एउटा तरकारीका रूपमा गोलभेडा स्वादिलो हुन्छ र पोषणयुक्त पनि। यसलाई काँचै खान सकिन्छ र पकाएर पनि। यी विशेषताहरूले गर्दा गोलभेडा हरेक भान्साघरको शोभा बन्ने गरेको छ। सबै कृषि बालीहरू झैँ गोलभेडा पनि कृषकहरूको परिश्रमको फलका रूपमा हाम्रो भान्सामा आउने गर्छ। गोलभेडाका अनेक प्रकार छन्। प्रकार अनुसार स्वाद फरक हुन्छ र आकार पनि। उपभोक्ताहरूको स्वाद र रुचि अनुसार गोलभेडा फलाउने काम भने उति सजिलो छैन। अरू कतिपय बालीहरू जस्तै गोलभेडालाई पनि हुर्कन अनुकूल हावा, पानी र माटो चाहिन्छ। गोलभेडालाई पनि रोग किराहरूले आक्रमण गर्छन्। कुन जातको गोलभेडा कुन खालको हावापानीमा राम्रोसित बालिदिन्छ यो परीक्षण गर्नु समय र साधन स्रोतका दृष्टिले कृषकहरूलाई सधैँ जसो व्यवहारिक हुँदैन। त्यसैले बिउ छनौट, खेती प्रविधि जस्ता कृषि कार्यका कतिपय पक्षमा कृषि अनुसन्धान संस्थाहरूले कृषकहरूलाई सघाइरहेका हुन्छन्। यी संस्थाहरूले बालीका नयाँ जातहरू समेत विकास गर्ने गरेका हुन्छन्। नेपालमा यो काम नेपाल कृषि अनुसन्धान परिषद नार्कले गर्ने गरेको छ। नार्क अन्तर्गतका विभिन्न निकायहरूमध्ये एक राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले तरकारी बालीहरूको जातीय विकास र परीक्षण गर्छ। अनुसन्धान र विकास गरिएका थुप्रै जातहरूमध्ये परीक्षणका क्रममा सबैभन्दा राम्रो गुणस्तर पाइएका बालीहरू व्यावसायिक खेतीका लागि सिफारिस गरिन्छन्। राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र केही वर्ष यता गोलभेडाको जातीय विकास र परीक्षणमा केन्द्रित भएको छ। गोलभेडाको लोकप्रियता र बजार मागलाई ध्यानमा राखेर यसको जातीय विकासलाई केन्द्रले प्राथमिकता दिएको हो। यस क्रममा केन्द्रले गोलभेडाका 3 नयाँ जातहरू सिफारिस गरिसकेको छ। सृजना सन् 2010 सिफारिस गरिएको थियो। हाल नेपालमा यसले कृषकहरूको खेतबारीको लगभग 60% हिस्सा ओगट्छ। यसै गरी सन् 2020 केन्द्रले खुमल गोलभेडा 2 र खुमल गोलभेडा 3 सिफारिस गरेको हो। केन्द्रले सिफारिस गरेका यी 3 जातहरू वर्णशंकर अर्थात् हाइब्रिड हुन्। नेपालमा चाहिँ गोलभेडा भनेको सबैभन्दा एकदम महत्त्वपूर्ण चाहिँ तरकारी बाली हो। किन भन्दा हाम्रो हरेक चाहिँ परिवारमा दैनिक चाहिँ खपत हुने सबैभन्दा ठुलो भोल्युममा तरकारी नै हो। त्यसो भएको हुनाले यसको बजार माग चाहिँ एकदमै ठुलो छ। होइन, तरकारीभरिमा म भन्छु टमाटर चाहिँ गोलभेडा चाहिँ नम्बर 1 नै हो। होइन, नेपालमा चाहिँ खास गरेर यो गोलभेडा चाहिँ आफ्नो एउटा आन्तरिक उत्पादनले नै धेरै चाहिँ पर्सेन्ट करिब करिब चाहिँ 50-60% चाहिँ दैनिक आवश्यकता चाहिँ परिपूर्ति गरेको छ भने 40-30% जति हामी चाहिँ आयात गर्छौँ विदेशबाट। र मैले यसो भन्दा के भन्न खोजेको भने टमाटर चाहिँ हाम्रो किसानहरूको आय आर्जन गर्ने हिसाबले पनि एउटा महत्त्वपूर्ण तरकारी बाली हो।
किन भन्दा यसको बजार माग चाहिँ मैले भनिहालेँ, तरकारी मध्ये सबैभन्दा ठुलो माग हुने चाहिँ तरकारी मध्येको यो टम गोलभेडा नै हो। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर महत्त्व दिएर राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले धेरै वर्षदेखि जातीय विकासमा चाहिँ काम गर्दै आएको छ। विशेष गरेर टमाटरमा चाहिँ अहिले आएर किसानहरूले चाहिँ हाइब्रिड जातका टमाटरहरू चाहिँ धेरै माग छ, किन भन्दा हाइब्रिड भन्दा बित्तिकै चाहिँ धेरै उत्पादन दिने र विभिन्न रोगहरू सहने सक्ने चाहिँ जातहरू किसानहरूले माग गर्छन्। अनि खास गरेर पहाडी क्षेत्रमा चाहिँ यो प्लास्टिक घरभित्र गरिने चाहिँ खेतीको लागि चाहिँ राम्रो उपयुक्त जात चाहिँ किसानहरूलाई आवश्यकता छ। यी कुराहरूलाई चाहिँ मध्यनजर गरेर राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले विगत चाहिँ 10-12 वर्षदेखि टमाटरमा विशेष महत्त्व दिएर अनुसन्धानको कार्यक्रमहरू सञ्चालन गरेको छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हामीले चाहिँ गत वर्ष 30 हाइब्रिड जातहरू चाहिँ विकास गऱ्यौँ र त्यो हाइब्रिड चाहिँ 30 जातबाट हामीले चाहिँ गत वर्ष यसको इनिसियल मूल्याङ्कन गरेर अहिले चाहिँ हामी 10-12 एकदमै उपयुक्त राम्रा चाहिँ हाइब्रिड जातहरू यसरी यो ओपन कन्डिसनमा यसको पर्फर्मेन्स कस्तो हुन्छ भनेर हामीले यो कार्यक्रम हेरेको हो। यहाँ मात्रै होइन, हामीले चाहिँ विभिन्न तराई क्षेत्रको विभिन्न हाम्रो स्टेसनहरूमा यो जातहरू चाहिँ पठाएर परीक्षण गरेर हामीले चाहिँ यसको मूल्याङ्कन गर्दैछौँ। र हामी योभन्दा अगाडि हामी सबैलाई थाहा छ नेपालमा चाहिँ सबैभन्दा पहिला 2010 सिर्जना हाइब्रिड चाहिँ यही राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रले नै विकास गर्यो र त्यो जात चाहिँ अहिले चाहिँ किसानकोमा जानियो भने करिब करिब चाहिँ 50-60% जति त्यो जातले नै ओगटेको चाहिँ देखिन्छ। र त्यसको साथसाथै पछिल्लो पटक चाहिँ 2069 फेरि दुईवटा चाहिँ हाइब्रिडहरू यो अनुसन्धान केन्द्रले विकास गरेको छ, खुमल हाइब्रिड 2 र खुमल हाइब्रिड 3 भनेर, गोलमेडा 3 भनेर। र त्यो लगायत चाहिँ हामी यसरी यो मैले भनिहालेँ 10-12 हामी यो सेलेक्सन गर्दैछौँ। गोलभेडाको नयाँ जात विकासको काममा कम्तीमा 6-7 लाग्छ। यस अवधिमा नयाँ जातको जातीय शुद्धता कायम राख्ने प्रयास गरिन्छ, सँगसँगै फरक फरक भौगोलिक वातावरणमा हुर्कन सक्ने क्षमता र रोग प्रतिरोधी गुणको जाँच गरिन्छ। यस्तो अनुसन्धान र परीक्षण राष्ट्रिय बागवानी अनुसन्धान केन्द्र लगायतका नार्क अन्तर्गतका अनुसन्धान स्थलहरूमा सम्पन्न भएपछि बाह्य अनुसन्धान स्थलका रूपमा कृषकहरूका खेतबारीमा पनि गरिन्छ। कृषकहरूको अनुभवमा समेत उत्कृष्ट ठहर भएका जातहरूलाई व्यावसायिक खेतीका लागि सिफारिस गरिन्छ। आगामी 2-3 केन्द्रले 2-3 नयाँ जातहरू सिफारिस गर्ने तयारी गरिरहेको छ। आगामी चाहिँ 2-3 फेरि हामीले नयाँ चाहिँ हाइब्रिड 2-3 जात चाहिँ हामी विकास गर्दैछौँ। अब यो खास गरेर हाइब्रिड जात भनेको के हो भन्दा, हामीलाई आवश्यक जात भनेको के हो भन्दा, एउटा चाहिँ यसको फ्रुट क्वालिटी कस्तो भन्दा, यसको सेप पनि हाम्रो बजार माग अनुसार चाहिँ एकदम राउन्ड सेप राम्रो हुनु पऱ्यो, धेरै ठुलो हुनु पनि भएन, धेरै सानो पनि हुनु भएन, एकदम राम्रो सेप हुनु पऱ्यो। त्यस्तै गरेर यसको रङहरू र खास गरेर यसको गुदी, धेरैभन्दा धेरै राम्रो गुदी भएको चाहिँ जातहरू मन पराउने गरिन्छ। र त्यो लगायत चाहिँ टमाटरमा चाहिँ बर्खे खेती गर्दाखेरि जुन चाहिँ हाम्रो अफ सिजन हो, बेमौसम हो बर्खे, यति बेला चाहिँ विशेष गरेर यो 2-3 रोगहरू चाहिँ बढी लाग्ने गर्छ। यो डडुवा रोग र यो ब्याक्टेरियल विल्ट भन्छ, यो दुईवटा प्रमुख रोगले चाहिँ धेरै सताएको छ। यो रोगहरू सहन सक्ने हाइब्रिड जात के हुनसक्छ भनेर हामीले चाहिँ यो अनुसन्धानहरू गरेका छौँ। र मैले भनिहालेँ, धेरै उत्पादन दिने अनि यसको फ्रुट क्वालिटी र रोग सहने, यो 3 चिज चाहिँ बाट चाहिँ एकदमै राम्रो देखिएका हाइब्रिड जातहरू हामीले विकास गर्नुपर्ने हुन्छ। त्यो लाइनमा हामी काम गरेका छौँ। अबको चाहिँ 2-3 हामी चाहिँ फेरि नयाँ चाहिँ हाइब्रिड जात चाहिँ किसान कहाँ विकास गरेर हामीले ल्याउँछौँ। केन्द्रले क्रसिङ गराउने र नयाँ जातीय विकास गर्ने गोलभेडाका प्रकारहरूमा स्वदेशी मात्र होइन विदेशी पनि छन्। यस काममा केन्द्रलाई हाल अफासी नामक
दक्षिण कोरियाली कम्पनीले पनि सघाइरहेको छ। फरक फरक स्वाद र गुण भएका गोलभेडाका जातहरूबाट नयाँ जातहरू विकास गर्दा उपभोक्ताको रुचि र कृषकहरूको लगानी दुवैको ख्याल राख्न सकिन्छ। यो कार्यक्रममा विशेष गरेर यो अफासी भन्ने कोरियन प्रोजेक्ट छ, त्यो उहाँहरूसँग हामी चाहिँ जोइन्टली त्यो परियोजनाले यो कार्यक्रमलाई सपोर्ट गरेछ विशेष गरेर। र अझै भन्दा मैले के भनौँ भने हामी चाहिँ इन्टरनेसनल विदेशसँग पनि त्यहाँ उहाँहरूले उपलब्ध गराएका विभिन्न जातहरू नेपालमा चाहिँ भित्राएर त्यसको चाहिँ मूल्याङ्कन गर्ने र त्यो जातहरू राखेर हामीले चाहिँ हाइब्रिड क्रसिङमा चाहिँ युज गरेर नयाँ नयाँ हाइब्रिड जातहरू विकास गर्ने प्रमुख चाहिँ हाम्रो यो कार्यक्रम, यो अनुसन्धान केन्द्रको चाहिँ फोकस कार्यक्रम यही हो। र यो मैले यहाँ तपाईँलाई यो देखाएँ, यो चाहिँ हाइब्रिडको यो 14 लाइन छ, विभिन्न किसिमको छ, यसको फ्रुट साइजहरू एन्ड यसको चाहिँ प्लान्ट हाइटहरू होइन, यसको चाहिँ हरेक गुच्छामा कतिवटा फल लागेको छ, अनि यसको चाहिँ सलाद टाइपको अथवा चटनी टाइपको अथवा जेनरली मध्यम साइज हुने विभिन्न जातहरू छ, यो 10-12 जात छ। यो मध्येमा सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट जातलाई चाहिँ हामी 2-3 वर्ष अनुसन्धान गरेर विकासमा ल्याउँदैछौँ। त्यस्तै गरेर यो स्क्रिन हाउसमा हाम्रो चाहिँ क्रसिङको काम हुन्छ गोलभेडाको, करिब चाहिँ हामीले यो वर्ष 65 विभिन्न क्रसिङ लाइनहरू डेभलप गर्दैछौँ, विकास गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो प्यारेन्ट लाइनहरू विदेशबाट आएको हाम्रै नेपालकै जातहरू चाहिँ त्यसमा प्रयोग गरेर हामी चाहिँ नयाँ नयाँ जातहरू चाहिँ विकास गर्दैछौँ। केन्द्रले हालसम्म सिफारिस गरेका गोलभेडाका 3 वर्णशंकर जातहरू सृजना, खुमल गोलभेडा 2 र खुमल गोलभेडा 3 मध्ये सृजना पहिलो हो। केन्द्रले सृजना जातको प्यारेन्टल लाइनहरू पनि जोगाएर राखेको छ। यी प्यारेन्टल लाइनहरू उब्जाउ खालका र रोग प्रतिरोधी नयाँ जातको विकासका लागि उपयोगी छन्। सृजनाको प्यारेन्ट लाइनहरू होइन, यो जसको चाहिँ अब मेल प्यारेन्ट लाइन एचआरडी 17 छन् भने फिमेल प्यारेन्ट एचआरडी 1, त्यस्तै गरी खुमल टूको फिमेल प्यारेन्ट चाहिँ एचआरए 14 इन्टु एचआरडी 7 जुन चाहिँ खुमल टूको भयो, अनि खुमल टूको एचआरए 20 इन्टु एचआरडी 2, जस्तै दुईवटा प्यारेन्ट लाइन दुईवटा गरेर हामीले चाहिँ 6 प्यारेन्ट लाइन। यो प्यारेन्ट लाइन किन छानियो भन्दाखेरि अब नेपालको कन्डिसनमा पहिला सुरुमा धेरै फल्ने चाहियो, अनि रोगको प्रकोप जस्तै चाहिँ अहिले ब्याक्टेरियल विल्ट, यो जुन हामीले एचआरडी 1 भन्ने चाहिँ फिमेल प्यारेन्ट लाइन चाहिँ यो ब्याक्टेरियल विल्ट चाहिँ टोलरेन्स जात हुन् होइन, ब्लाइट पनि टोलरेन्स छन्, त्यो भएको कारणले गर्दाखेरि यो हामीले यस्तो खालको प्यारेन्ट लाइनहरू हामीले छानेर अनि बल्ल हाइब्रिड चाहिँ विकास गरेका हौँ। गोलभेडा चाहिँ सेल्फ पोलिनेटेड क्रप भएकोले यसभित्र चाहिँ यो भाले र पोथी दुइटै हुन्छ। पहिला सुरुमा हामीले आजको दिनमा अथवा त्यही दिन गरे पनि हुन्छ, यो आजको दिनमा चाहिँ हामीले सुरुमा चाहिँ इमास्कुलेसन गरिन्छ। इमास्कुलेसन भने चाहिँ कस्तो भन्दाखेरि यसको चाहिँ हामीले मेल लाइन चाहिँ निकालिन्छ, जुन हामीले पोथी बनाएको हुन्छ त्यसको चाहिँ हामीले इमास्कुलेसन गरेर भाले जात चाहिँ भाले त्यसको भालेको परागहरू आउने चाहिँ त्यो भाले फुल निकालिन्छ। अनि अर्को जातको भालेको परागहरू ल्याएर यो जस्तै एचआरडी 1 चाहिँ यो फिमेल बनाइएको छ भने हामीले एचआरडी 17 भन्ने भाले जुन हामीले भाले बनाएका छौँ त्यसको चाहिँ पराग ल्याएर यसको पोथीमा राख्दाखेरि त्यो राखिसकेपछि जब फल विकास हुँदै जान्छ, जब त्यो फल टिप्छौँ त्यो फलबाट आउने बिउ नै हाम्रो हाइब्रिड हुन्छ। जस्तै हाम्रो एचआरडी 17 भन्ने चाहिँ मेल गरिया छ, एचआरडी 1 चाहिँ फिमेल छ भने यो एचआरडी 1 फिमेल मानेर एचआरडी 17 पराग हालेर बनाएको F1 जात नै हाम्रो सृजना भयो। त्यस्तै चाहिँ अघि हाम्रो एचआरए 20 इन्टु 2 एचआरए 14 इन्टु 7 जस्तै एचआरए 14 इन्टु 7 भने चाहिँ जुन 14 फिमेल मानियो 7 चाहिँ मेल भयो, 7 पराग ल्याएर 14 राख्दाखेरि त्योबाट विकास गरिएको फल टिपेपछि खुमल 2 भन्ने हाइब्रिड बन्यो।
त्यस्तै चाहिँ खुमल थ्री को लागि चाहिँ एचआरए 20x2 भन्ने छ. 20 भन्ने चाहिँ फिमेल लाइन मानियो, 2 भने चाहिँ मेल भयो. 2 को मेल मेलको पराग ल्याएर 20 क्रस गराउँदाखेरि त्योबाट बनेको फल चाहिँ खुमल थ्री भयो. प्लास्टिक घरको प्रयोगसँगै अफ सिजन गोलभेडा फलाउन थालिएपछि नेपालमा अब वर्षैभरि गोलभेडा पाइने गरेको छ. तर नेपालमा गोलभेडाको उत्पादकत्व दर विश्वको औसत उत्पादकत्व दरभन्दा निकै कम छ. सन् 2010 एउटा सर्वेक्षण अनुसार नेपालमा हरेक नेपालीको औसत वार्षिक गोलभेडा उपभोग करिब 12 किलोग्राम छ.